आजको यस भिडियोमा चाहिँ हामी अनरियल इन्जिनमा चाहिँ कसरी गेम प्रोजेक्ट क्रिएट गर्ने अनि त्यसमा चाहिँ हामीले अरु कुनै फ्री एसेट्सहरु छ भने चाहिँ त्यसमा कसरी इम्पोर्ट गर्ने भन्ने कुरा चाहिँ यस भिडियोमा चाहिँ हामी चर्चा गर्छौं। र यदि तपाईहरुलाई यो बारेमा अलरेडी नलेज छ भने चाहिँ तपाईहरुले यो भिडियो स्किप गर्न सक्नुहुन्छ। यसमा हामी खासै धेरै केही गर्दैन, जस्ट सिम्पल प्रोजेक्ट क्रिएट गर्छौं र त्यसमा चाहिँ कुनै एउटा एसेट्सहरु फ्री एसेट्सहरु कहाँबाट पाउन सक्छौं हैन, त्यो एसेट्स चाहिँ हामी यसमा इम्पोर्ट गर्छौं। त्यति हो, यसमा अरु हामी धेरै खासै केही पनि गर्दैनौं। सो ढिला नगरिकन जाउँ सिधै अनरियल इन्जिनमा। अब हामीलाई प्रोजेक्ट क्रिएट गर्नको लागि चाहिँ हामीले अनरियल इन्जिन चाहिँ ओपन गर्नुपर्ने हुन्छ। सो मैले अनरियल इन्जिन ओपन गरे र मसँग चाहिँ अनरियल इन्जिनका थुप्रै भर्जनहरु छन् र हामी यस भिडियोमा चाहिँ हामी अनरियल इन्जिन 5.1.1 मा काम गर्छौं, किनभने यो भनेको अलि पुरानो हो र यो अलि अप्टिमाइज पनि छ। सो लेटेस्ट भर्जनमा काम गर्दा नि हुन्छ, तर हाम्रो धेरै जसो एसेट्सहरु चाहिँ पुरानो भर्जनको लागि चाहिँ कम्पेटिबिलिटी चाहिँ अलि राम्रो पाइन्छ हैन। सो त्यही भएर मैले पुरानो युज गरे र मसँग थुप्रै एसेट्सहरु छन् जुन चाहिँ मेरो यो भर्जनमा चाहिँ अलरेडी इम्पोर्ट भइसक्यो र पछि हामी चाहिँ त्यो एसेट्सलाई चाहिँ रियुज गर्ने हुनाले चाहिँ कुनै इस्यु नआओस् भन्नको लागि चाहिँ मैले 5.1 युज गरे। तपाईहरुसँग आफ्नै एसेट्सहरु छ भने तपाईहरुले जुन पनि युज गर्न सक्नुहुन्छ, यही युज गर्नुपर्छ भन्ने छैन। सो मैले अनरियल इन्जिन 5.1.1 लाई लन्च गरे। अब यसले एकछिन केही टाइम चाहिँ लिन्छ। ओके, हाम्रो अनरियल इन्जिन चाहिँ ओपन भइसक्यो। अब हामीलाई गेम बनाउनु छ भने हामीले गेम सिलेक्ट गर्नु पर्यो र गेममा अहिले मैले ब्ल्याङ्क प्रोजेक्ट गरे। मसँग थुप्रै टेम्प्लेटहरु छन्, यो अनरियल इन्जिनले प्रोवाइड गरेको टेम्प्लेट हो। मैले कुनै टेम्प्लेट लिदिन, सिम्पल मैले ब्ल्याङ्क प्रोजेक्ट सिलेक्ट गरे, गेम ब्ल्याङ्क प्रोजेक्ट एन्ड C++, किनभने हामी यो गेम चाहिँ C++ मा बनाउँदै छौं। हामीले C++ युज गर्यो भने हामीलाई के फाइदा हुन्छ भने हामीले ब्लुप्रिन्ट पनि युज गर्न सक्छौं, C++ पनि युज गर्न सक्छौं। तर हामीले ब्लुप्रिन्ट युज गर्यो भने चाहिँ यहाँ सिलेक्ट गर्यो भने चाहिँ हामीले C++ युज गर्न सक्दैनौं। तपाईको प्रोजेक्ट अलरेडी ब्लुप्रिन्टमा क्रिएट भइसक्यो, त्यसलाई C++ मा कसरी लाने भन्ने यदि छ भने त्यसलाई C++ मा लान सकिन्छ। तर त्यसमा तपाईले C++ को मोडुलहरु चाहिँ तपाईले इम्पोर्ट गर्नुपर्ने हुन्छ, जुन अलिकति लामो प्रोसेस छ, झ्याउ छ हैन। लामो भन्नाले जस्ट 10-15 मिनेटको प्रोसेस छ, जुन गर्न सकिन्छ। तपाईले यसो नेटमा हेर्नु भने सजिलैसँग गर्न सक्छ। तर अब पछि किन झ्याउ गर्ने, हामी सिधै C++ चुज गरौँ, किनकि C++ गरे भने हामीलाई दुईटै फिचर्स हामीले पाइहाल्छौं, ब्लुप्रिन्ट पनि र कोडिङ पनि। अहिलेको लागि चाहिँ म जस्ट टेस्ट प्रोजेक्ट भनेर राखिन्छु। यसलाई म अन्डरस्कोर गर्दिन्छु र यसलाई म सेभ गर्छु अहिले जस्ट टेम्प भनेर। जस्ट मैले यसलाई टेम्प भनेर राखे। मैले यहाँनेर सेभ गरे है। मैले जस्ट एउटा प्रोजेक्ट क्रिएट गर्न सिकाएको मात्र हो, यसमा केही पनि छैन। अब प्रोजेक्ट क्रिएट हुन चाहिँ अलिकति केही टाइम लिन सक्छ। तबसम्म हामी के गरौँ, यो प्रोजेक्टको लागि चाहिने केही क्यारेक्टरहरु चाहिँ हामी फ्रीमा कताबाट पाइन्छ हैन, त्यो हामी सर्च गर्छौं। ओके, सो हामीलाई कुनै 3D क्यारेक्टर चाहियो भने मिक्स्यामो एकदम बेस्ट हो, यसमा चाहिँ फ्री छ। अब अरु पनि हुन सक्छ हैन, यदि छ भने तपाईहरुले कमेन्ट गरेछौ, लिंक चाहिँ प्रोवाइड गरिदिनु होला। म चाहिँ यही युज गर्छु र अनरियल इन्जिनको आफ्नै एपिक मार्केट प्लेस भन्छ, त्यहाँबाट नि हामी डाउनलोड गर्न सक्छौं थुप्रै 3D क्यारेक्टरहरु। तर अहिले एपिक मार्केट प्लेस चाहिँ यता फ्याब सँग मर्ज भए जस्तो लाग्छ। मैले डकुमेन्टेसन पढे हैन, के हो मलाई थाहा हैन हैन त्यताको बारेमा चाहिँ। सो त्यहाँबाट डाउनलोड गर्न सक्छौं हामी फ्रीमा। ओके, अब यो क्यारेक्टरलाई म डाउनलोड गरिदिन्छु FBX फर्मेट। सरी, यो त एनिमेसन परेछ, हामीलाई चाहिँ क्यारेक्टर। यसलाई म क्यारेक्टर डाउनलोड गर्छु कुन भन्दाखेरि क्यारेक्टर, ठीक छ ल, यो क्यारेक्टर मलाई मन पर्यो। यो क्यारेक्टर मैले डाउनलोड गरे FBX। ओके, टिपोज डाउनलोड। ओके, मेरो क्यारेक्टर डाउनलोड हुँदैछ। अब यो डाउनलोड हुँदै गर्छ हैन, तबसम्म यता हेरौँ। अनरियल इन्जिनले चाहिँ प्रोजेक्ट क्रिएट गरिसकेछ यता, ठीक छ, नाइस। ओके, मेरो प्रोजेक्ट चाहिँ सक्सेसफुली क्रिएट भइसक्यो। हाम्रो प्रोजेक्टको नाम थियो टेस्ट प्रोजेक्ट भनेर मैले क्रिएट गरे। अब यसमा म के गर्छु भने हामीले डाउनलोड गरेको चाहिँ क्यारेक्टर चाहिँ म यसमा इम्पोर्ट गर्ने छु। ओके, यो हामीले डाउनलोड गरेको क्यारेक्टर
सो अब अनरियल इन्जिनमा इम्पोर्ट गर्न धेरै इजी छ। एउटा तरिका भनेको त सिधा तपाईँले के गर्नु, यसलाई ड्र्याग गरेर कुन फोल्डरमा राख्ने हो त्यो फोल्डर चुज गरेर यसरी छोडिदिनु, यो आफूले इम्पोर्ट गरिदिन्छ, इम्पोर्ट अल। एउटा इम्पोर्ट भइसकेपछि सानो वार्निङ म्यासेज चाहिँ आउँछ, त्यो हामीलाई खासै फरक चाहिँ पर्दैन। ओके, हाम्रो सक्सेसफुल्ली इम्पोर्ट भइसक्यो क्यारेक्टर है त। एकचोटि मैले यसलाई सेभ गरेँ किनभने अनरियल इन्जिन बेला बेलामा आफै क्र्यास हुनसक्छ है, त्यही भएर चाहिँ मैले यसलाई सेभ गरिदिएँ ताकि क्र्यास भइहाल्यो भने हामीले इम्पोर्ट गरेर फाइल चाहिँ बसिरहोस्। ओके, मलाई लाग्छ कि हामीले डाउनलोड गरेको क्यारेक्टर चाहिँ सायद यही थियो। ठिक छ, एकदम हाई क्वालिटीको क्यारेक्टर छ। अब यसमा पछि हामी एनिमेसनहरू पनि इम्पोर्ट गर्छौँ, सबै काम गर्छौँ होइन, खासै प्रब्लम भएन। अहिलेलाई चाहिँ हाम्रो क्यारेक्टर सक्सेसफुली इम्पोर्ट भइसक्यो। यो चाहिँ हाम्रो फिजिक्स भयो, यो हाम्रो स्केलेटन मेस होला सायद, यो हाम्रो सरी यो स्केलेटन। ओके, सो हाम्रो क्यारेक्टर सक्सेसफुली इम्पोर्ट भइगयो। अब यसलाई हामीले गेममा कसरी ल्याउने त होइन, त्यो पनि गरिदिउँ। जस्तै हामीसँग एउटा यो गेम छ, सरी एउटा म्यापै क्रिएट गरौँ। फाइल, न्यू लेभल, जस्ट बेसिक, क्रिएट। बेसिकमा चाहिँ हामीलाई अनरियल इन्जिनले चाहिँ अलरेडी लाइटहरू सेटअप गरेर दिएको हुन्छ होइन, बेसिक इन्भाइरोमेन्ट। ओके, ठिक छ, एकचोटि प्ले गरेर हेरौँ क्यारेक्टर कस्तो देखिन्छ। मलाई लाग्छ कि क्यारेक्टर हाम्रो गेममा आइसक्यो। ठिक छ, यो क्यारेक्टर एकदम राम्रो छ। पछि हामी यसैलाई पनि युज गर्न सकिहाल्छौँ होइन, कुनै प्रब्लम भएन। ठिक छ, ओके, आजको लागि चाहिँ यति नै। हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी एउटा सानो इन्भाइरोमेन्ट मैले क्रिएट गरेको छु, म्याप एउटा सानो मैले क्रिएट गरेँ भन्दा मैले डाउनलोड गरेँ म्याप हो होइन। अरू फ्री एसेट्स जुन अनरियल इन्जिनले प्रोभाइड गराउँछ त्यही एसेट्स चाहिँ मैले युज गरेर चाहिँ एउटा म्याप क्रिएट गरेको छु। भनौँ त्यही अलरेडी भएको म्यापलाई मैले अप्टिमाइज गरेको छु। हाम्रो गेम चाहिँ टेस्टिङको लागि चाहिँ त्यही म्याप हामी युज गर्छौँ। सो आजको लागि यति नै। हस् त, धन्यवाद। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। सी यू सुन।